हुन्छ है रेडी के हुन्छ यार हेलो एन्ड नमस्ते गाइज आई होप सबैजना आरामै हुनुहुन्छ होला अनि आज म र मुया आमा हामी दुईजना छौँ होइन भएकै कति युज गरेको यानी कितनी औसम है यार हामी चाहिँ तपाईँ सामु आएको छौँ फेरि एउटा नयाँ भिडियो लिएर अनि गेस वाट के हुँदैछ भनेर आज एक्ज्याक्टली तपाईँले टाइटल देखेर पनि थाहा पाइसक्नु भयो होला यहाँ तल टाइटल देखेर पनि होइन आज हामी च्यालेन्ज गर्दैछौँ आमा र छोराले होइन आमा छोराको यो च्यालेन्ज हेर्दै गर्नु है त सो लेट्स गो म यस्तो गर्छु सो मैले जस्तो गर्ने होइन क्या भनिरहेको सो यो च्यालेन्जमा हामीलाई के चाहिन्छ त च्यालेन्ज छ स्पाइसी नुडल्स 2 PM स्पाइसी नुडलको च्यालेन्ज छ आज सो त्यो 2 PM स्पाइसी नुडल कहाँ छ यहाँ छ अनि चिसो पनि त चाहियो नि सो चिसो है अब यसमा हल्का यो पिरो चाहिँ हाल्नु पऱ्यो चिरो हालेर यो अति पिरो हुन्छ है थाहा हुन्छ खाना सो हामीसँग चिसो अनि त्यसपछि 2 PM नुडल्स स्पाइसी नुडल्स त रेडी भइसक्यो तर म हार्नेले के गर्नुपर्छ थाहा छ नाच्नु पऱ्यो अहिलेको तिजको होइन लेडिजहरूको छ जो हार्छ ऊ नाच्छ अनि जो जित्छ उसले केही गर्नु पऱ्यो नाच्नु परेन होइन सो द्याट्स इट अब ढिलो नगरी हामी च्यालेन्जतिर जानुभन्दा अगाडि पहिला उ गर्नु पऱ्यो यो म यस्तो मिक्स गर्नु पऱ्यो रेडी छ भन्नु रातो रातो भयो रातो चिज जहिले पनि मिठो हुन्छ खानुको लागि होइन देखाउँदा थाहा हुन्छ अहिले कति राम्रो छ सो भयो हार्नलाई रेडी सो आमा हार्नलाई रेडी आमा हार्ने त होला चिसो पिरो भयो भने चिसो खाइहाल्छ है रेडी है त 3 2 1 गो Tidak. Oke, terpilihin. Yuk, mana? Rasanya haram tak?
त्यसो खबर ठिक छ नाच्ने त छम्छमी नाच्नै पर्छ अनि सागरलाई कुरा दिन सक्छ लिजी ए लिजी Very good. Section. Lo piro con humor. Sini ada dulu. Finally, मलाई थाहा थियो यो मुगा हाँसिन्छ भनेर एनिवे त्यो तपाईँले देखिसक्नुभयो हामीले चाहिँ 30 को एउटा रमाइलो रमझम गर्न खोज्या हो सो अब मुगा नाच्ने त हो नि हामी छमछम दिन नाच्नु पऱ्यो नि त होइन Sambil nacu, jangan boleh yang cer. रेडियोले गीत गाउँछ नगुले गीत गाउँछ टिभीले गीत गाउँछ केटाकेटी छन् केटाकेटीले गीत गाउँछन् है त त्यो भएन Pak, अझै खाने फेरि अझ फेरि छके खाऊँ न सो गाइस कतै नजानु होला हेर्दै गर्नु होला है त अब त्यसपछिको हाम्रो नाच यता बन्सीका यता ल यहीँ आएर अगाडि स्टेजमै हाम्रो सानो स्टेजमा हेर न यहाँ ट्याक्कै पारी betul lagi. सो गाइज अब अहिलेलाई भने यति नै कपिराइट लाग्छ धेरै गऱ्यो भने सो यही नै थियो आई होप तपाईँलाई मन पर्यो होला कृपया लाइक सेयर र कमेन्ट पनि गर्नु होला सब्सक्राइब गर्नु होला है त अहिलेलाई भने सी यु अन नेक्स्ट ब्लग बाइ बाइ Like, comment, share, and subscribe. यस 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 अभियसली ल